हेलो एवरीवन, वेलकम टू न्यू वीडियो अफ म्यानेजर अकाउन्टिङ। अब यसमा चाहिँ हामीले स्पेशल अफरको अरू क्वेशनहरू पनि सल्भ गर्छौँ यो भिडियोमा। ओके, स्टार्ट गरौँ। पेज नम्बर 125 2014 फलो क्वेसन छ, त्यसमा अलिकति एरर छ, त्यो ध्यान दिनु होला है। त्यो क्वेसनमा मिसप्रिन्ट भएछ अलिकति। एक्स वाइ जेड कम्पनी मेक्स 150,000 युनिट्स स्टार्टर्स रे। स्टार्टर भनेको जस्तै चाहिँ हजुरको त्यो सेल्फ स्टार्ट हुन्छ है बाइकमा, अनि त्यसपछि चाहिँ जेनेरेटरहरूमा लगाएको हुन्छ। ओके, त्यसलाई स्टार्टर स्पार्क गर्नेलाई स्टार्टर भन्छ। द्याट सेल्स एट रुपिज 12 इच। यो कम्पनीले कतिवटा स्टार्टर बनाउँछ त, 1.5 लाखवटा स्टार्टर बनाउँछ। जुन हामीले प्रोड्युस गरिरहेको हुन्छौँ त्यो के हो त, युटिलाइज युनिट्स हो। यो के हो त, युटिलाइज युनिट्स। अनि कति यहाँ बेच्छौँ, रेगुलर प्राइस कति छ त, 12, विच इज 75% अफ इट्स क्यापेसिटी। भन्छ जति हाम्रो क्यापेसिटी छ त्यति हामीले बनाएको छैनौँ, हामीले मात्र 75% आफ्नो क्यापेसिटी के गर्छौँ, युटिलाइज गर्छौँ। अनि त्यो युटिलाइज गरेर कति बनाएको छ, 1.5 लाख बनाएको छ। यहाँ हामीसँग के छैन त, नर्मल क्यापेसिटी छैन। ओके, देयर लास्ट अपरेटिङ स्टेटमेन्ट वाज, यहाँ सेल्स दिएछ, कतिमा बेचेको त, 1,50,000 स्टार्टर्स, 12 बेच्दा 18 लाख कमायो। फेरि खर्च दिएछ यहाँ मेटेरियल, होइन 3.5, लेबर 4, यो सबै के हो त, म्यानुफ्याक्चरिङ एक्सपेन्सेस हो। यो घटाएपछि के आयो त, त्यो पनि भ्यालिएबल म्यानुफ्याक्चरिङ एक्सपेन्सेस, कन्ट्रिब्युसन मार्जिन आयो, त्यसपछि फिक्स कस्ट घटायो, के आयो त, प्रफिट आयो। ओके, अब अ कन्ट्राक्टर हेज प्लेस एन अफर फर 50,000 स्टार्टर्स। कतिवटा स्टार्टर्स रे, 50,000 स्टार्टर्सको हामीलाई अर्डर अथवा अफर आएको छ, तर कतिमा त, 10 रुपिजमा। यो कन्ट्राक्टरले हामीलाई कतिमा मागिरहेछ त, हामीसँग यदि स्टार्टर 50,000 स्टार्टर मागिरहेछ, त्यो पनि कति रुपियाँमा, 10 रुपियाँमा, जुन कि हामीले कति रुपियाँमा चाहिँ बेच्छौँ रेगुलर कस्टमरलाई, आफ्नो कस्टमरलाई। मार्केटमा हामीले 12 रुपिजमा जुन प्रोडक्ट बेच्छौँ नि, होइन, मार्केटमा त पर कस्टमर आइरहन्छ, एउटा दुइटा 10 वटा लिएर जान्छ स्टार्टर। यसले सिधै 50,000 स्टार्टर हामीसँग लिन्छ, तर कति रुपियाँमा, रिड्युस्ड प्राइसमा, 10 रुपियाँमा। एक्सेप्टेन्स अफ दिस स्पेसल अफर वुड इन्क्रिज फिक्स कस्ट बाई 50,000। सपोज हामीले यो अफर एक्सेप्ट गरिहाल्यौँ भने हामीले एक्स्ट्रा बनाउनु पर्छ। अहिले त हामीले 1.5 लाख मात्र बनाएको छौँ, 1.5 लाख बनाएर आफ्नो रेगुलर कस्टमरलाई त बेची नै रहेछौँ, त्यो हामीले रेगुलर कस्टमर त बेच्न बन्द गर्दैनौँ। हामीले यसको अफर एक्सेप्ट गर्नुको मिनिङ के त, हामीले एक्स्ट्रा बनाउनु पर्छ, अनि एक्स्ट्रा प्रोडक्सनको लागि एक्स्ट्रा फिक्स कस्ट लाग्छ अरे, कति त, 50,000। जब हामीले एउटा स्टेटमेन्ट बनाउँछौँ, जब यसको लागि हामीले एउटा स्टेटमेन्ट बनाउँछौँ यसको अफर एक्सेप्ट गर्ने कि नगर्ने, त्यतिखेर यो फिक्स कस्ट हामीले कहिले पनि लैजान्नौँ कि, जब हामीलाई होइन एक्स्ट्रा फिक्स कस्ट दिन्छ त्यही मात्र लिएर जान्छौँ। ओके, एन्ड वुड रिक्वायर्ड ओभर टाइम प्रिमियम अफ 20% फर द एक्स्ट्रा लेबर रिक्वायर्ड। भन्छ लेबर कति लागेछ, 4 रुपियाँ लागेछ, 4 रुपियाँ लाग्दैन, 4 रुपियाँ भन्दा एक्स्ट्रा लाग्छ, किन हामीले एक्स्ट्रा बनायौँ भने लेबरहरूले एक्स्ट्रा ओभर टाइम गर्न पर्छ, अनि ओभर टाइमको लागि 20% एक्स्ट्रा चार्ज गर्छन्। भन्छ कति त, 4 रुपिज प्लस 20% अफ 4 रुपिज, लेबर बढ्छ अरे, फिक्स कस्ट पनि एक्स्ट्रा यदि लाग्छ अरे। ओके, स्टार्ट गरौँ। भन्छ यसको सल्युसन गर्दैछ भन्दा पहिला हामीलाई के थाहा हुनु पर्छ त, कम्पनीको नर्मल क्यापेसिटी कति छ भनेर, नर्मल क्यापेसिटी छैन हामीसँग, छैन हामीसँग। त्यसपछि के रहेछ त हामीलाई, युटिलाइज क्यापेसिटी कति त, 1,50,000 स्टार्टर्स, अनि त्यसलाई कति बेच्छौँ, रेगुलर सेलिङ प्राइस कति छ त, एट द रेट रुपिज टुवेल्भ। ओके, यो रेगुलर सेलिङ प्राइस हो। अनि यो युटिलाइज क्यापेसिटी भनेको कति हो, 75% होइन, अफ नर्मल क्यापेसिटी। यो युटिलाइज क्यापेसिटी भनेको के हो त, 75% अफ नर्मल क्यापेसिटी, अथवा 75% हो यो, होइन, युटिलाइज क्यापेसिटी भनेको के त, 1,50,000 पनि हो र 75% पनि हो नर्मल क्यापेसिटी हो। कहिले कसो क्वेसनले के गर्छ भनेपछि, हजुरलाई नर्मल क्यापेसिटी दिन्न के, हजुरलाई नर्मल क्यापेसिटी दिन्न, यसले के दिन्छ त, युटिलाइज क्यापेसिटी पनि दिन्छ, अनि युटिलाइज क्यापेसिटीको पर्सेन्ट पनि दिन्छ। त्यतिखेर नर्मल क्यापेसिटी कसरी निकाल्ने त, यो युटिलाइज क्यापेसिटीको के अरे जति छ त्यो माथि राख्ने, अनि त्यसको पर्सेन्ट तल राख्ने, डिभाइड बाई 75%, अनि थाहा भइहाल्छ नर्मल क्यापेसिटी कति हो। ओके, 1,50,000 डिवाइड बाई 0.75, 75% भनेको 75/100 हो, त्यो भनेको 0.75, अनि डिभाइड गर्नुहोस् कति आउँछ त, 2 लाख आउँछ। भन्छ युटिलाइज क्यापेसिटी कति छ त, युनिट्स भन्नुहोस् अथवा के भन्नुहोस्, स्टार्टर्स भन्नुहोस्। नर्मल क्यापेसिटी 2 लाख, 2 लाखको 75% निकाल्नुहोस्, 2 लाखको 75% निकाल्नुहोस्, ठ्याक्क 1.5 लाख आउँछ।
ओके कहिले कसो क्वेशनले के गर्छ त हल्लाई नर्मल क्यापेसिटी दिन्न युटिलाइज क्यापेसिटीको नम्बर पनि दिन्छ युटिलाइज क्यापेसिटी इन नम्बर्स पनि दिन्छ अनि इन पर्सन पनि दिन्छ अनि त्यतिको नर्मल क्यापेसिटी निकाल्न के गर्न त युटिलाइज क्यापेसिटीको युनिट्स माथि राख्ने र पर्सेन्ट तल राख्ने ओके डिवाइड गरेर थाहा भइहाल्छ चेक क्रस चेक गर्न छ नि 75% अफ 2 लाख निकाल्नुस् ठ्याक्क यो आउँछ ओके अब हेरौँ अगाडि के त अब हामीले चाहिँ नर्मल क्यापेसिटी चाहिँ युटिलाइज क्यापेसिटी अब के निकाल्नु त अनयुटिलाइज क्यापेसिटी अथवा एक्सेस क्यापेसिटी एक्सेस क्यापेसिटी अथवा अनयुटिलाइज क्यापेसिटी हामीले बनाउन सक्ने 2 लाख हो तर कति बनाएको छ 1.5 लाख भनेपछि 2 लाख माइनस 1.5 लाख अझै 50,000 एक्स्ट्रा बनाउन सक्छौँ हामीले 1.5 लाख है हामीले 50,000 स्टार्टर्स अझै बनाउन सक्छौँ अब अफर कुरा गरौँ अफर युनिट्स कति छ त अफर युनिट्स छ हाम्रो 50,000 नै छ हामीले जति एक्स्ट्रा बनाउन सक्छौँ त्यति नै छ सपोज अफर युनिट्स 50 भन्दा बढी भएको भए यो एक्सेस क्यापेसिटी भन्दा बढी भएको भए हामीले जुन यो चाहिँ के अरे नर्मल कस्टमरलाई 12 बेच्छ नि त्यहाँबाट दिनु पर्थ्यो त्यतिखेर बल्ल के आउँछ त सेक्रिफाइसको कुरा आउँथ्यो यो हामी पछि गएर अरू क्वेसनमा सेक्रिफाइस युनिट्स अनि अपर्च्युनिटी कस्टको बारेमा पढ्छौँ ओके यसमा छैन यसमा हामीले सेक्रिफाइस गर्न पर्दैन हामीले एक्स्ट्रा 50,000 बनाउन सक्ने क्यापेसिटी छ हामीसँग अनि 50,000 कै अफर आछ होइन स्टार्टर्स एट द रेट रुपिज 10 यो अफरको प्राइस हो ओके भनेपछि सेक्रिफाइस युनिट्स छैन किन सेक्रिफाइस गर्न पर्दैन जतिको अफर आएको त्यति हामीसँग एक्स्ट्रा क्यापेसिटी छ बनाउने अनि अपर्च्युनिटी कस्ट पनि हुन्न अब सिधै स्टेटमेन्ट बनाऊ क्वेसनले अझ के भन्छ एक्स्ट्रा फिक्स कस्ट दिएछ हामीलाई के दिएछ फर अफर ल फर अफर एक्स्ट्रा फिक्स्ड कॉस्ट इज इक्वल टू रुपीज 50,000 अनि न्यू लेबर कॉस्ट इज इक्वल टू 4 + 20% ऑफ 4 ओके भनेपछि 4.8 आउँछ 80 अथवा 8 4.8 ओके ल अब स्टेटमेन्ट बनाऊ इन्क्रिमेन्टल स्टेटमेन्ट फर कति अफर हो 50,000 स्टार्टर्स यो क्वेसनमा हिजो के योभन्दा अगाडि गरेको भिडियोमा पनि के अरे सेक्रिफाइस गर्न पर्थेन हामीले यो क्वेसन अनि गर्न परेन तर अब आउने क्वेसनहरूमा सेक्रिफाइस गर्न पर्छ अपर्च्युनिटी कस्ट भन्ने कुरा आउँछ त्यो दुइटा कुरा सिक्नु भयो भने भ्याल्यु टपिक सेक्रिफाइस युनिट्सको बारेमा बुझ्नु छ होला है त्यो भन्या के हो अनि अपर्च्युनिटी कस्ट निकाल्न सिक्नु छ त्यो दुइटा आइहाल्यो भने भ्याल्यु त्यसपछि केही खासै छैन ल अब ध्यान दिनुहोस् है यहाँ हाम्रो के अरे इन्कम के अरे अथवा रेभेन्यू अथवा इन्कम हाम्रो बढ्छ इन्क्रिमेन्टल रेभेन्यू लेख्नुहोस् अथवा इन्कम लेख्नुहोस् एट द रेट कतिले बढ्छ त हाम्रो हामीले यो अफर एक्सेप्ट गर्ने बित्तिकै 50,000 हामीले स्टार्टर बेच्न पाउँछौँ त्यो मान्छे आउँछ हामीसँग 50,000 स्टार्टर लिएर जान्छ र कति रुपियाँ दिएर जान्छ एउटा स्टार्टरको एट द रेट रुपिज 10 इन्टु 50,000 ओके इन्टु 50,000 गर्ने कति हुन्छ त 5 लाख हामीले 5 लाख पाइहाल्छौँ यो अफर एक्सेप्ट गर्नुभयो भने सिधै 5 लाख पाउँछ मात्र 5 लाख पायो भनेर खुसी नहुनुहोस् होइन हाम्रो एक्स्ट्रा खर्च पनि लगाइरहेछ त्यो जस्तै हाम्रो इन्कम बढ्छ रेगुलर कस्टमरलाई त हामीले बेची नै राख्यौँ कतिमा 12 रेगुलर कस्टमरलाई हामीले अफर एक्सेप्ट गर्ने बित्तिकै होइन जसले अफर दिएछ जुन कन्ट्र्याक्टरले त्योसँग त्यो आउँछ हामीसँग 50,000 स्टार्टर लिन्छ होइन अनि के त 10 रुपियाँ एउटा स्टार्टरको दिन्छ हाम्रो भने चाहिँ हामीले सुरुमै कति पाइहाल्छ त 5 लाख पाइहाल्छ तर त्यो स्टार्टर बनाउन पनि त पर्यो त्यो त एक्स्ट्रा हो रेगुलर इन्कम त भइरहेछ हाम्रो रेगुलरली हामीले 1.5 लाखवटा बनाउँछौँ 12 रुपियाँ बेच्छौँ त्यो त बेच्छौँ यो अफरले गर्दा जुन हामीले बनाएको थिएन नि जुन हाम्रो एक्स्ट्रा क्यापेसिटी थियो नि त्यो पनि बनाउँछौँ अब हामीले अनि त्यो बनाउँदा खर्च लाग्छ नि त होइन अब इन्क्रिमेन्टल कस्ट हामीले अफर एक्सेप्ट गर्यो भने रेभेन्यू पनि बढ्छ इन्कम बढ्छ हाम्रो तर कस्ट पनि
बढ्छ अनि इन्क्रिमेन्टल कस्ट हो के छ त मटेरियल यहाँ मात्र भेरिएबल म्यानुफ्याक्चरिङ लगाउन पर्छ हामीले मटेरियल एट द रेट कति त रुपीज 3.5 अब 3.5 इन्टु 50,000 गर्नुस् 3.5 इन्टु 50,000 भन्छ 1,75,000 ओके त्यसपछि लेबर एट द रेट 4 लेख्न हुन्छ तर 4 कतिखेर लाग्छ जब हामीले 1.5 लाख स्टार्टर बनाउँछौँ त्यतिखेर 4 रुपिज लाग्छ लेबरको तर जब हामीले एक्स्ट्रा काम गराउँछौँ लेबरलाई अझै एक्स्ट्रा 50,000 बनाउन भन्छौँ भने त्यतिखेर लेबरहरू धेरै चार्ज गर्छ ओभर टाइम पनि चार्ज गर्छ अरे 4.8 इन्टु 0.8 2,40,000 त्यसपछि अझै फिक्स कस्ट त हामीले कहिले पनि लैजान्नौँ यो वाला फिक्स कस्ट त 1.5 लाख बनाउँदाखेरि लाग्ने हो अब हामीले एक्स्ट्रा बनायौँ भने एक्स्ट्रा फिक्स कस्ट कति लाग्छ यो एक्स्ट्रा वाला फिक्स कस्ट मात्र लाग्दैन एक्स्ट्रा फिक्स्ड कस्ट अझै एउटा लैजान्छौँ अपर्च्युनिटी कस्ट त्यो छैन यहाँ अपर्च्युनिटी कस्ट छैन हामीले अफर एक्सेप्ट गर्ने बित्तिकै यति धेरै चार्जेसहरू लाग्छ हाम्रो अफर एक्सेप्ट गऱ्यौँ भने यति धेरै खर्च हुन्छ हाम्रो अनि यति इन्कम हुन्छ त हेर इन्कमबाट खर्च घटाउँ पहिला खर्च पनि जोडिहालौँ कति हुन्छ 1,75,000 प्लस 2,40,000 प्लस 50,000 भन्छ अफर एक्सेप्ट गऱ्यो भने 50,000 एउटा स्टार्टर बनाउन पर्छ हामीले एक्स्ट्रा त्यो एक्स्ट्रा बनायो भने हाम्रो कति रुपियाँ खर्च हुँदो रहेछ त 4,65,000 अनि कति कमाउँछौँ 5 लाख कमाउँछौँ भन्छ हामीलाई फाइदै हुँदो रहेछ है फाइदा नै हुन्छ 50,000 यहाँ देखौँ फाइदा हुने रहेछ होइन भन्छ इन्क्रिज इन प्रफिट अथवा इन्क्रिमेन्टल प्रफिट कत माइनस 5 लाख गरौँ 35,000 हामीलाई प्रफिट हुन्छ होइन अब यहाँ डिसिजन लेखिहालौँ डिसिजन सिन्स देयर विल बी इन्क्रिज इन प्रॉफिट बाय रुपीज 35,000 अफर एक्सेप्ट गरे नि हाम्रो प्रॉफिट बढिहाल्छ हेन्स एक्स वाई जेड कंपनी सुड एक्सेप्ट द अफर ओके थैंक यू अब नेक्स्ट क्वेसन ओके पेज नम्बर 134/2007-4 यो च्याप्टरमा हामीले बुझ्नुपर्ने कुरा के छ भनेपछि जब हामीले डिसिजन मेकिङको लागि स्टेटमेन्ट बनाउँछौँ स्पेसल अर्डर र स्पेसल अफरको लागि इन्क्रिमेन्टल इन्कम स्टेटमेन्ट भनेर बनाउँछौँ नि जुन हामीले त्यसमा रेगुलर बेसिसमा जुन छ नि रेगुलर बेसिसमा जुन प्राइस छ जुन सेलिङ प्राइस छ 20 रुपिस रेगुलर बेसिसमा जुन कस्टहरू लाग्छ त्यसमध्ये कुन लिएर जाने त होइन त्यो कुरा बुझ्नुपर्छ हामीले होइन त्यसमध्ये मात्र हामीले भ्यारिएबल म्यानुफ्याक्चरिङ कस्ट लिएर जान्छ कुन त भ्यारिएबल म्यानुफ्याक्चरिङ कस्ट जस्तै मेटेरियल लेबर तिनीहरू मात्र लिएर जाने हो के लैजान्न त मार्केटिङ सेलिङ फिक्स कस्ट लैजान्न रेगुलरवाला फिक्स कस्ट पनि जान्न रेगुलरवाला सेलिङ पनि जान्न एडमिनिस्ट्रेटिभ जान्न केही जान्न रेगुलरवाला मात्र भ्यारिएबल म्यानुफ्याक्चरिङ कस्ट जान्छ त्यो पनि क्वेसनले चेन्ज गर्यो नि चेन्ज गर्नुपर्छ हामीले पनि ओके त्यसपछि अरू कुरा के आउँछ भन्छ यो च्याप्टरमा हामीले बुझ्नुपर्ने कुरा सेक्रिफाइस युनिट्स भने के हो त्यो बुझ्नुपर्छ अपर्च्युनिटी कस्ट भने के हो त्यो बुझ्नुपर्छ हामीले ओके अनि यो क्वेसन यो सब यो च्याप्टर होइन को प्रब्लमहरू सल्भ गर्ने फिक्स मेथड छ फिक्स तरिका छ फिक्स तरिकाले गर्छौँ हामीले योभन्दा अगाडिको क्वेसन त्योभन्दा अगाडिको क्वेसनमा हामीले फिक्स गर्छौँ हामीलाई थाहा हुनुपर्ने कुरा नर्मल क्यापेसिटी कति छ कम्पनीको नर्मल क्यापेसिटी कति छ नर्मल कन्डिसनमा कम्पनीले कति बनाउन सक्छ म्याक्सिमम क्यापेसिटी त्यसपछि कम्पनीले कति बनाइरहेछ युटिलाइज क्यापेसिटी त्यसपछि कति बनाउन सक्छ तर बनाएको छैन एक्सेस क्यापेसिटी एक्स्ट्रा क्यापेसिटी कति छ अनयुटिलाइज क्यापेसिटी जुन चाहिँ त्यसले युटिलाइज गरेको छैन होइन त्यो थाहा भएपछि अफर थाहा हुन्छ हामीलाई अफर कतिको छ भनेर अनि त्यो अफर एक्सेप्ट गऱ्यौँ भने हामीले होइन
हामीसँग जुन एक्स्ट्रा क्यापेसिटी त्यो भन्दा बढीको अफर छ कि थोरैको अफर छ त्यो कुरा ध्यान दिए भने त्यो कुरा ध्यान दिनु भने बल थाहा हुन्छ हामीलाई सेक्रिफाइस गर्न पर्छ कि पर्दैन. अहिलेसम्म क्वेशनमा कुनैमा पनि सेक्रिफाइस गर्न परेको छैन, यो क्वेशनमा पर्छ बल्ल होला क्लियर हुन्छ. ओके स्टार्ट गरौँ ल. 2007 फलो क्वेशन हो. एक्वा 100 प्राइभेट लिमिटेड इज रनिङ एट 90% अफ इट्स नर्मल क्यापेसिटी होइन 25,000 डिएमएच. नर्मल क्यापेसिटी कति छ त 25,000 डिएमएच छ. अब यो पनि प्रब्लम छ, जब नर्मल क्यापेसिटी डाइरेक्ट मेसिन आवरमा हुन्छ त्यतिखेर हामीलाई के थाहा हुनु पर्यो त एउटा सामान बनाउन कति आवर लाग्छ होइन त्यो थाहा हुनुपर्छ. त्यो दियो होला क्वेसनले अनि त्यसरी डिभाइड गरिदियो भने युनिट्समा आइहाल्छ. नर्मल क्यापेसिटी युनिट्समा हुनुपर्छ अनि हामीले कति युटिलाइज गरिरहेछौँ 90% युटिलाइज गरिरहेछौँ. ओके नर्मल क्यापेसिटी छ तर डिएमएचमा त्यसलाई कन्भर्ट गर्न पर्छ. 90% क्यापेसिटी युटिलाइज गर्छ के अरे युटिलाइज क्यापेसिटी पनि थाहा भयो. अब अगाडि पढौँ. इट हेज रिसिभ एन अर्डर, एउटा अर्डर आएको छ अरे फ्रम हयात रेजेन्सी होटल. हयात रेजेन्सी होटलले 1200 बोटलको के दिएछ त हामीलाई बोटल्स अफ वाटरको अर्डर दिएछ कति रुपियाँमा 8 रुपियाँमा. त्यसले हामीलाई कति रुपियाँ दिन्छ पर बोटल, एउटा बोटलको मात्र 8 रुपियाँ दिन्छ हामीलाई. ओके अनि कतिवटा बोटलको अर्डर दिएछ 12,000. अगाडि पढौँ. द प्रेजेन्ट कस्ट एन्ड प्रफिट स्ट्रक्चर अफ द कम्पनी इज एज फलोज. रे प्रेजेन्ट होइन स्ट्रक्चर यस्तो छ अरे कम्पनीको. हेर्नुहोस् सेल्स कतिमा हामीले आफ्नो कतिवटा बनाउँछौँ त अहिले 90% बनाइरहेछौँ हामीले होइन अनि 20 रुपिसमा बेच्छौँ 18 लाख कमाउँछौँ. कस्टहरू के छ त म्यानुफ्याक्चरिङ कस्ट छ, भेरियबल म्यानुफ्याक्चरिङ कस्ट अनि मार्केटिङ कस्ट छ. त्यसपछि टोटल यो दुवै कस्टलाई जोडिने यति हुन्छ अनि यसबाट यो घटाएर होइन भेरिएबल कस्ट घटाएर सेल्सबाट कन्ट्रिब्युसन मार्जिन लेखेछ. फिक्स कस्ट कस्तो रहेछ त म्यानुफ्याक्चरिङ फिक्स कस्ट सेलिङ फिक्स कस्ट त्यो दुवै जोड्यो भने यति हुन्छ, यसबाट यो घटाएर नेट इन्कम लेखेछ. ओके अब अगाडि पढौँ. द होटल रिक्वायर्स अ स्पेसल बोटल अफ वाटर लेबल इट्स नेम एन्ड होलोग्राम. रे होटल हयात रेजेन्सीले के भनेछ त हामीलाई यसले जुन यसलाई जुन हामीले बोटल दिने हो त्यसमा यसको नाम छापेको हुन पर्यो र यसको लोगो हुन पर्यो त्यहाँ यो कम्पनीको यो होटलको लोगो हुन पर्यो. फर दिस एक्वा 100 सुड पर्चेज अ स्पेसल मेसिन कस्टिङ 30,000. त्यसको नाम छाप्नलाई अहिले त कम्पनीले आफ्नो नाम पो छाप्छ. एक्वा 100 ले जुन जुन मिनरल वाटर बनाएको छ त्यो बोटलमा कसको लेभल हुन्छ त एक्वा 100 को लेभल हुन्छ. तर होटल हयात रेजेन्सीले भन्छ हाम्रो नाम र हाम्रो लेभल हुन पर्यो त्यो बोटलमा. त्यसको लागि त नयाँ मेसिन किन्न पर्छ, नाम छाप्ने नयाँ मेसिन. त्यसको लागि कति पर्छ 30,000 पर्छ. यो हो एक्स्ट्रा फिक्स कस्ट. ओके वान बोटल इज प्रोड्युस इन 0.25 डाइरेक्ट मेसिन आवर्स. रे एउटा मेसिन बनाउन एउटा सामान बनाउन कति टाइम लाग्छ त 0.25. 0.25 यसलाई डिभाइड गर्छ भने नर्मल क्यापेसिटी युनिट्समा आइहाल्छ. ओके अनि अब यहाँबाट रिलेभेन्ट इन्फर्मेसन कुन हो त हामीलाई रेगुलर सेलिङ प्राइस 20 रुपिज हो त्यो थाहा छ हामीलाई. त्यसपछि अरू के थाहा छ त भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट 2 रुपिज हो. भेरिएबल मार्केटिङ पनि चाहिन्न हामीलाई, रिलेभेन्ट कस्ट हो यो काम लाग्ने कस्ट हो. फिक्स कस्ट त थाहै चाहिन्न. ओके ल स्टार्ट गरौँ गर्न. अब हाम्रो सबभन्दा अगाडि के चाहिन्छ त नर्मल क्यापेसिटी. नर्मल क्यापेसिटी त्यो पनि युनिट्समा 25,000 डाइरेक्ट मेसिन आवर यसमा दिन्छ हामीलाई. 25,000 डाइरेक्ट मेसिन आवर 25,000 डाइरेक्ट मेसिन आवर डिभाइड बाई 0.25 विच इज इक्वल टु कति त 1 लाख. 1 लाख बोटल्स बनाउँछौँ हामीले, 1 लाख युनिट्स पर बोटल्स बोटल्स. ओके त्यसपछि युटिलाइज कति गरिरहेछौँ, युटिलाइज क्यापेसिटी. एक्वा 100 प्राइभेट लिमिटेड इज रनिङ एट 90% अफ इट्स क्यापेसिटी. 90% क्यापेसिटी रनिङ भइरहेछ भने चाहिँ युटिलाइज भइरहेछ 90% अफ 1 लाख विच इज इक्वल टु 90,000 बोटल्स अफ वाटर. ओके त्यसपछि युनिट्स लेखिने हुन्छ, बोटल्स लेखिने हुन्छ हजुरको इच्छा. युनिट्स लेख्दा नि भयो, अप्ठ्यारो लाग्छ नि बोटल अफ वाटर लेख्नु झ्याउँदा छ भने यसरी गरे नि भयो. अब अनयुटिलाइज कति छ त अनयुटिलाइज छ एक्सेस क्यापेसिटी. एक्सेस एक्सेस क्यापेसिटी एक्स्ट्रा क्यापेसिटी कति छ त 1 लाख हामीले बनाउन सक्थ्यौँ, हामीले मात्र कति बनाइरहेको छौँ 90,000 भन्छ 10,000 हाम्रो एक्स्ट्रा क्यापेसिटी हो. हामीले एक्स्ट्रा कति बनाउन सक्छौँ 10,000 बनाउन सक्छौँ. अब अफर कति छ त अफर युनिट्स कति छ त अफर अथवा अर्डर युनिट्स. Order units.
कति को अर्डर आज हामीलाई 10,000 वटा 10,000 युनिट्स त्यो पनि कतिमा त एट द रेट रुपीज 8 मा जुन कि हामीले युटिलाइज क्यापेसिटी 90,000 वटा बनाउँछम कतिमा बेच्छम रुपीज 20 मा यो रेगुलर सेलिङ प्राइस यो के हो त रेगुलर सेलिङ प्राइस अनि यसले अफर को प्राइस कति छ त 8 रुपीज अफर प्राइस हो यो ओके अब हामीले सेक्रिफाइस गर्न पर्छ कि पर्दैन पर्छ यसको अफर एक्सेप्ट गर्नुहुन्छ भने सॉरी अफर कति आछ सॉरी अफर 12,000 युनिट्स को अफर 12,000 युनिट्स को हामीले यसको अफर एक्सेप्ट गर्यौं भने हामीले कति दिन पर्छ होटल हयात रेजेन्सीलाई हामीले 12,000 बोटल्स दिन पर्छ जुन कि हामीले एक्स्ट्रा कति बनाउन सक्छौं 10,000 मात्र बनाउन सक्छौं 10,000 त एक्स्ट्रा बनायौं अनि जुन हामीले 90,000 बनाइराछौं त्यो त हामीले रेगुलर कस्टमरलाई बेच्छौं आफ्नो होइन त्यो पनि कतिमा 20 रुपिजमा यसको अफर एक्सेप्ट गर्नुहुन्छ भने 12,000 कसरी पुऱ्याउन त हामीले यसलाई कसरी 12,000 दिने त 10,000 त हामीले एक्स्ट्रा बनाएर भइहाल्छ कभर भइहाल्छ 2,000 कसरी कभर गर्ने त 2,000 हामीले यहाँबाट दिनुपर्छ भन्नुको मिनिङ रेगुलर कस्टमरलाई हामीले 90,000 बेच्दैनौँ कति थाउजन्ड एउटा बोटल बेच्छौँ 88,000 बोटल्स रेगुलर कस्टमरलाई 20 बेच्छौँ अनि यहाँबाट जुन 2,000 एउटा बोटल्स 20 रुपियाँ बेच्थ्यौँ होइन त्यो यसलाई दिन्छौँ हामीले कति रुपियाँमा 8 रुपियाँमा चाहिँ हामीलाई घाटा लागेन जुन कुरा 20 रुपियाँमा बेच्न मिल्छ होइन त्यो कुराहरूले 8 रुपियाँमा दिनु चाहिँ घाटा लाग्दैन अनि धेरै कमाउने अपर्च्युनिटी लुज गर्नु भएन हामीले रेगुलर कस्टमरलाई बेचेको भए के हुन्थ्यो त 20 बेच्थ्यौँ यसलाई बेच्छौँ भने कति बेच्न पर्छ 8 20 रुपिस कमाउने अपर्च्युनिटी लुज गरे होइन हामीले त्यसैले सेक्रिफाइस गर्नुपर्छ यसको अफर एक्सेप्ट गर्नुको मिनिङ के हो त 2,000 यहाँबाट सेक्रिफाइस गर्नुपर्छ किनभने यसले हामीसँग मागेको 12,000 युनिट्स हो हामीसँग एक्स्ट्रा मात्र 10,000 युनिट्स छ होइन त्यो त भइहाल्यो 2,000 कहाँबाट ल्याएर दिने त जुन रेगुलर कस्टमरलाई बेच्छ नि त्यो रेगुलर कस्टमरलाई नबेचेर रेगुलरलाई मात्र 88,000 बेच्छौँ र यहाँबाट 2,000 लिएर आउँछ भने यहाँबाट 2,000 सेक्रिफाइस गर्न पर्यो रेगुलर कस्टमरलाई बेच्न मिलेन ओके ल सेक्रिफाइस युनिट्स एकछिन सेक्रिफाइस युनिट्स कति छ त यहाँ सेक्रिफाइस युनिट्स छ 2,000 किनभने हामी 12,000 मागे छ हामीसँग मात्र 10,000 छ भने चाहिँ हामी 2,000 युनिट्स हामीले सेक्रिफाइस गर्नुपर्छ अनि सेक्रिफाइस आएपछि अब के थाहा हुनुपर्छ हामीलाई अपर्च्युनिटी कस्ट कति कमाउने अपर्च्युनिटी लुज गरिदिनु भयो त हामीले यो रेगुलर कस्टमरलाई बेचेको भए कतिमा बेच्थ्यौँ 20 रुपियाँमा बेच्थ्यौँ अनि 20 रुपियाँ त हामीले कमाउँथेनौँ नि त हाम्रो प्रफिट त 20 हुन्थेन नि त बनाउन पनि त खर्च लाग्छ नि त त्यसैले गर्दा अपर्च्युनिटी कस्ट भनेको सेक्रिफाइस्ड युनिट्स इन्टु रेगुलर सिएमपियु सेक्रिफाइस युनिट्स छ 2,000 रेगुलर सिएमपियु भनेको रेगुलर सेलिङ प्राइस पर युनिट माइनस रेगुलर भेरिएबल कस्ट पर युनिट ओके म्हणजे 2,000 इन्टु रेगुलर सेलिङ प्राइस कति छ 20 रुपिस कति हो त 20 रुपिस अनि भेरिएबल कस्ट कति त 2 रुपियाँ म्यानुफ्याक्चरिङ 7 रुपिस मार्केटिङ किन रेगुलर कस्टमरलाई बेच्छौँ भने हामीले मार्केटिङ पनि गर्नै पर्छ भनेपछि पर बोटल हामीले कति कमाइरहेको थियौँ त 20 त बेच्थ्यौँ तर त्यसलाई बनाउन कति रुपियाँ खर्च हुन्छ त 2 रुपियाँ बनाउन 7 रुपियाँ मार्केटिङ गर्न भनेपछि 2,000 इन्टु पर बोटल हामीले 13 रुपिस कमाइ सरी 13 रे 11 रुपिस कमाइरहेको थियौँ रेगुलर कस्टमरलाई हामीले बेच्यौँ भने पर बोटल कति कमाउँथ्यौँ 11 रुपिस कमाउँथ्यौँ 20 बेच्थ्यौँ तर बनाउने खर्च मार्केटिङ खर्च कति रुपियाँ थियो त 9 रुपियाँ थियो भनेपछि पर बोटल हामीले रेगुलर कस्टमरलाई बेच्यौँ भने कति प्रफिट हुन्थ्यो हामीलाई 11 रुपिस प्रफिट हुन्थ्यो अनि रेगुलर कस्टमरलाई बेच्दैनौँ भने कति कमाउने अपर्च्युनिटी लुज गरिदिउँ त हामीले 22,000 होइन कमाउने अपर्च्युनिटी लुज गरिदिउँ ओके यही यो सेक्रिफाइस युनिट्स र अपर्च्युनिटी कस्ट जब हामीसँग एक्स्ट्रा क्यापेसिटी जति छ त्योभन्दा बढीको अफर आयो भने अर्डर आयो भने हामीले दिन मिल्दैन किन हामीले एक्स्ट्रामा 10,000 बनाउन मिल्छ अनि त्यतिखेर हामीले के गर्छौँ त नपुगेको कहाँबाट दिन्छौँ त रेगुलर कस्टमरवालाबाट दिन्छौँ रेगुलर कस्टमरलाई नबेचेर यो यसलाई दिनपर्छ होइन दिनै पर्छ भन्ने होइन हामीले यहाँ क्यालकुलेसन मात्र गर्छौँ दियौँ भने के हुन्छ भनेर ओके दिनै पर्छ भन्ने छैन होइन अहिले क्यालकुलेट गर्छौँ अनि थाहा हुन्छ यसको अफर एक्सेप्ट गर्ने कि नगर्ने तर अफर एक्सेप्ट गर्यो भने के सिनेरियो हुन्छ त हामीले रेगुलर कस्टमरलाई बेच्न पाउँदैनौँ कतिवटा युनिट्स 2,000 युनिट्स जसलाई हामीले कतिमा बेच्थ्यौँ
20 में बेच्थे है 20 में तो बेचे मात्र हो तर 20 रुपीज में बेचता कति फायदा होते हमें 11 रुपया फायदा होते 11 रुपया हमें कमा पाऊदन इसको अफर एक्सेप्ट गये ओके यो कंपनी ने होटल रेजेंसी हयात रेजेंसी ने हमें ये पैसा दिन पर्यो जो पैसा नहीं कवर हो सब कवर हो लास्ट में हमारा प्रॉफिट हो बल्ल हमें एक्सेप्ट कर स्टेटमेंट बनाऊ हमें अरु के फर अफर एक्स्ट्रा तैयार एक्स्ट्रा फिक्स कस्ट एक्स्ट्रा फिक्स कस्ट क्या 30,000 मेसिन किन्न पर्छ नि हामीले त्यसैको लागि यहाँ छ ओके ल बडा उ बना के भन्छ त्यसलाई स्टेटमेन्ट बना अनि डिसिजन लिऊ ल स्टेटमेन्ट इन्क्रिमेन्टल इन्कम स्टेटमेन्ट फर 12,000 युनिट्स इंक्रीमेंटल इनकम स्टेटमेंट फॉर 12,000 यूनिट्स सॉरी पार्टिकुलर्स अमाउंट इंक्रीमेंटल इनकम स्टेटमेंट फॉर ऑफर यूनिट्स 12,000 बोटल्स अथवा यूनिट्स लेने हुन्छ ओके अब हमें यह क्या कुछ बुझ्न पर्यो अफर को लागि फर अफर यहाँ लेख दिया ना फर अफर हमें कस्तो कस्तो कस्ट यूज करने था द वेरिएबल मैन्युफैक्चरिंग कॉस्ट यूज हुन्छ एट द रेट तो कति रुपीज 2 एउटा हुन्छ एक्स्ट्रा फिक्स कॉस्ट एक्स्ट्रा एफसी कति त 30,000 मार्केटिंग यूज हुन्छ यहाँ मार्केटिंग कॉस्ट यूज हुँदैन यहाँ ओके ल बनाम अब भन्छ हामीले अफर एक्सेप्ट गर्ने बित्तिकै होटल अनि हयात रेजेन्सी आउँछ हामीसँग 12,000 बोटल लिएर जान्छ एउटा बोटल कति रुपियाँ दिन्छ त 8 रुपियाँ दिन्छ हामीलाई भन्छ हाम्रो प्रॉफिट बढ्छ अथवा रेभेन्यू बढ्छ प्रॉफिट त के भनौँ इन्क्रिमेन्टल रेभेन्यू हाम्रो रेभेन्यू अथवा इन्कम बढ्छ इन्कम बढ्नु भनेको प्रॉफिट बढ्नु होइन थाहा हुन्छ किनभने कस्ट पनि बढेर हुन्छ हाम्रो एट द रेट 8 रुपिज होटल हयात रेजेन्सीले हामीलाई कति रुपियाँ दिन्छ त 8 रुपियाँ दिन्छ एउटा बोटलको भन्छ 12,000 × 8 96,000 पाउँछौँ हामीले इन्कम त बढ्यो अब लेस गरम इन्क्रिमेन्टल कस्ट कस्ट पनि बढ्छ किन एक्स्ट्रा त बनाउनु पर्यो नि त हामीले इन्क्रिमेन्टल कस्ट कुन कुन कस्ट त भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट एट द रेट रुपिज 2 2 × 12,000 24,000 ठीक खर्च भयो एक्स्ट्रा फिक्स कस्ट एक्स्ट्रा फिक्स्ड कस्ट कसको त मेसिन को मेसिन किन्न पर्छ नि त हामीले त्यसैले गर्दा त्यो पनि 30,000 गयो अनि त्यसपछि यो अफर एक्सेप्ट गरे नि हाम्रो घाटालाई हेर्छ कति घाटा छ 22,000 यो अपर्चुनिटी कस्ट हो यति कमाउने हैन अपर्चुनिटी हामीले लुज गरिरा छ अपर्चुनिटी कति कस्ट त 22,000 म्हणजे यो अफरबाट हामीले यति पैसा कमाउन पर्यो जसले गर्दा यो खर्च पनि यो खर्च पनि यो खर्च पनि बेहोरेर हामीलाई फाइदा हुन पर्यो हेरौँ फाइदा हुन्छ हुँदैन हामीले यसको अफर एक्सेप्ट गर्यौँ भने भेरिएबल म्यानुफ्याक्चरिङ कस्ट यति लाग्छ एक्स्ट्रा फिक्स कस्ट यति लाग्छ र 22,000 घाटा लाग्छ त्यो पैसा पनि यसरी दिन पर्यो नि त हामीलाई त्यसैले गर्दा अब यसको हेरौँ कति हुन्छ ओके 96,000 − 24,000 − 30,000 − 22,000 भन्छ स्टिलले धेरै खर्च भए पनि 22,000 रुपियाँ हामीलाई फाइदा सरी 20,000 रुपियाँ हामीलाई फाइदा हुन्छ हाम्रो प्रफिट बढ्छ यसको अफर एक्सेप्ट गरे पनि इन्क्रिज इन प्रफिट लेखे नै हुन्छ इन्क्रिमेन्टल प्रफिट डिसिजन लिइहालौँ हामीले बी नम्बर गरिसक्छौँ ए नम्बर भन्दा सुट द कम्पनी एक्सेप्ट द अर्डर अफ द होटल त्यो त गरिरहेछौँ
बी नम्बरमा के भन्छ अपर्चुनिटी कस्ट निकाल बी नम्बर हामीले गरिसकेछौँ तै पनि लेखिदिउँ ल त्यहाँ है होइन सिन्स देयर इज इन्क्रिज इन प्रॉफिट बाई ₹20,000 है ना देयरफॉर अथवा हैंस हैंस एक्वा 100 शुड एक्सेप्ट द ऑफर द ऑर्डर अब बी नंबर ये तो ए नंबर का डिसीजन भैया अब बी नंबर में अपॉर्चुनिटी कॉस्ट अपॉर्चुनिटी कॉस्ट इज इक्वल टू ₹22,000 ये निकाल से हमें अपॉर्चुनिटी कॉस्ट ओके फिर एक बुझाइदिम यो कंपनी का कैपेसिटी थे 100,000 यूनिट्स बनाने है जिसमें 90,000 बनाए थे 10,000 एक्स्ट्रा बना थे बना सकते तर बना थे अब ऑर्डर आयो 12,000 को अब अर्डर एक्सेप्ट गर्छौँ भने 10,000 त यहाँबाट दिन्छ 2,000 कहाँबाट दिन्छ रेगुलर कस्टमरहरूलाई जुन बेच्थ्यौँ नि हामी 90,000 त्यहाँबाट दिनुपर्छ मान्छे रेगुलर कस्टमरलाई मात्र 88,000 बेच्छन् 88,000 अनि 2,000 यहाँबाट दिनुको मिनिङ के त 20 रुपियाँ कमाउने अपर्च्युनिटी लुज गरिरहेछौँ हामीले यसले त मात्र 8 रुपियाँ दिन्छ हामीलाई मान्छे कति कमाउने अपर्च्युनिटी लुज गरिदिउँ त हामीले 20 रुपियाँ कमाउने होइन यो त मात्र सिधै सेलिङ प्राइस हो त्यसबाट खर्च त्यो 2,000 बोतल बनाउँदा खर्च पनि त लाग्छ नि भनेपछि एउटा बोतलमा हामीले 11 रुपियाँ कमाइदिन्थ्यौँ रेगुलर कस्टमरहरूबाट एउटा बोतलमा हामीले 11 रुपियाँ कमाउँथ्यौँ होइन भनेपछि यसको अफर एक्सेप्ट गर्यो भने रेगुलर कस्टमरलाई बेच्न पाउन्न कतिवटा युनिट्स 2,000 युनिट्स अन्त 2,000 कति रुपियाँ घाटा लाग्यो हामीलाई 22,000 रुपियाँ घाटा लाग्यो अपर्च्युनिटी कस्ट यति कमाउने अपर्च्युनिटी हामीले लुज गरेर हुन्छ अब अफरको लागि युज हुने भ्यालुएबल म्यानुफ्याक्चरिङ कस्ट र एक्स्ट्रा फिक्स कस्ट हो र अपर्च्युनिटी कस्ट हो त्यो युज गरेको यहाँ राखेँ भने थाहा भयो ओके थ्याङ्क यू